हेलो एन्ड नमस्ते वेलकम टु माई सर्ट भिडियो है त धेरै दिनमा आज एउटा ब्लग टाइपको सर्ट भिडियो बनाउनु मन लाग्यो होइन। हाम्रो छुसकको बिदा चलिरहेछ होइन। भर्खर नेपालमा पनि दसैँ सकियो। अब यही भिडियो मार्फत सबैजनालाई दसैँको धेरै धेरै शुभकामना र कोरियामा रहनुहुने सबैजनालाई छुसकको एकदम शुभकामना छ है त। यो चाहिँ हाम्रो कम्पनी हो, यो चाहिँ हाम्रो होस्टेल हो होइन। अब हामी चाहिँ हिँड्दै यहाँ तलतिरपट्टि एउटा गाउँ छ, त्यो गाउँमा भिजिट गरेर अनि त्यसपछि पार्कहरूतिर जाने एउटा जमर्को गरेका छौँ। ल हामी चाहिँ दुईजना होइन भर्खर हाम्रो कम्पनीबाट निस्केर हिँड्दैछौँ होइन। हजुरहरूले हेर्दै गर्नु होला है। हामी चाहिँ हिँड्दै जाने हो, एउटा बाहिरतिरको माहौल भन्दा एउटा प्रकृतिसँग रमाउने कुराहरू होइन। म तलतिर गइसकेपछि सबै कुरा देखाउने छु है। हामी चाहिँ फाइनल्ली गाउँमा आइपुग्यौँ होइन। हेर्न कति राम्रो बाक्लो नेपालमा जस्तै सागको खेतीहरू होइन, उता प्याजको खेती छ, उता के छ होइन। अब ठ्याक्कै यस्तोमा पानी आउँछ होइन। अनि नेपालमा हेर्नु त खुर्सानीहरू फल नफल र कस्तो हुन्छ। यहाँ कति उगाएर व्यवस्थित तरिकाले प्लास्टिकहरू राखेर यो पानी फाल्ने हो, यसबाट पानी फाल्छन् होइन अटोमेटिक। अनि त्यसपछि खुर्सानी हेर्नु कति राम्रो रातो खुर्सानीहरू लटरम्म फलेछन्। यहाँ पनि रहेछ साग त हेर त विशाल, यति राम्रो साग खुर्सानी हेर्नु कति मजाले देख्दा पनि खाम लाग्ने लगाउँछन्। तर अब यही एउटा यताको त्यही एउटा मुठो सागलाई नेपाली 600-700 रुपियाँ पर्छ। हेर्नुहोस् दाम। नेपाल हाम्रो घरतिर गाउँतिर भएको भए बाँदरले खायो के गरौँ भन्नु पर्थ्यो। लटरम्म धान फलेका छन् होइन। खेतीपाती त धेरै राम्रो हुन्छ नि कोरियामा त। पुरै अब पसाइसक्यो, अब काट्ने बेला भइसक्यो, सबै पहेँलै भएछ होइन। अनि त्यसपछि हाम्रो उहाँ जस्तो चाहिँ यो उहरू चाहिँ बालाहरू चाहिँ पाक्दो रहेछ यहाँ। त्यसपछि त्यो तलतिरको त्यो ऊ चाहिँ हरियै हुँदो रहेछ क्या। हेर्नुहोस् यो चाहिँ भान्टा। बाटो पनि हेर्न कति छ्याक्क कति सफा छ क्या, छ्याक्क छ पानी परेर अझै यो अझै राम्रो भएको छ। ल हेर्नुहोस् यो चाहिँ सबै भटमासको खेती वहाँ माथिसम्म छ होइन। अब यही हो कि अस्ति नै हामी आउँदाखेरि चाहिँ जस 85-90 वर्षको बुढी आमाहरूले बुढुबुवाहरूले काम गर्नुहुन्छ क्या। किन यसरी काम गरेको हो, छोराछोरीहरू होलान् अब त आराम गर्ने बेला भयो भन्दाखेरि होइन, एक्सर्साइज गर्नुपर्छ, हाम्रो उन्दङ हुन्छ। छोराछोरीहरू त आफ्नो ठाउँमा हुन्छन्, तर हामीले त आफै गरेर खानुपर्छ। बिहान काम गरेर साँझ खाने हो, काम गरेर खान पाइन्न जस्तो कुरा गर्छन् क्या। त्यही भएर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो लागि आफै डिपेन्ड हुने भन्ने छ क्या। त्यही भएर यस्तै हेर्नु न, अब यो कमसेकम यति झारहरू काटिदिएको भए यहाँ हामीलाई हिँड्न पनि सजिलो हुन्थ्यो। अब यति साङ्ग्रो बाटो छ, गाडी उताडा आउँछ यताडा आउँछ आइ गर्छ होइन। छेउतिर जानुपर्छ क्या। हेर्न यो झारहरू यत्तिकै छ, वर्षमा एकचोटि काट्छन् रे होइन। अब कुम्बेला काट्छन् थाहा छैन। अब यहाँ हुन त सर्पासर्पी पनि हुन्छन्, कति अलिकति डर पनि हुन्छ। तर अहिलेसम्म परेको छैन। के भने विशाल? घरहरू चिटिक्क सानो घरहरू बनाउने क्या कोरियनहरूले होइन। ठुलो घरै नबनाउने, लगभग धेरै जसो अब अपार्टमेन्टै हो के अरे। यता त भाडा तिर्ने बस्ने, अब आफ्नै भन्ने छैन, सरकारकै उमा हो। अब हेर्नु न, अब घर जस्तो भयो भने जे भयो भने एउटा गाडी त हुन्छ नै। फेरि गाडी धेरै सस्तो पर्छ। अब नेपालमा भयो कति लाख पर्छ रहेछ। एउटा नर्मल गाडीलाई पनि 15-20 लाख परिहाल्छ। यो चाहिँ आरु खेती है। आरु अहिले झर्नु सकिसक्यो। अस्ति नै आउँदाखेरि चाहिँ यहाँ खुब थियो आरु, खुब फलेको थियो। तर के गर्नु, अब नेपालमा जस्तो टिपेर खान नपाइने, अब सोधेर खानलाई मान्छे हुँदैनन् झ्याप्प। अब कामको बेलामा हुन्छन् होला, कामको बेलामा फेरि हामी काम गर्नै पऱ्यो। अनि त्यसपछि टाढैबाट थुक्नेले नि बस्ने हो होइन। अब खसे पनि अब खान भएन। अब सबैतिर सिसी क्यामेरा हुन्छ नि त। नेपालमा जस्तो ओहो फल्नाकोमा त यस्तो पाकेको छ, अब गएर टिपेर खाम भन्ने हुन्छ नि त एउटा। तर त्यो चाहिँ यहाँ हुँदैन। त्यो चाहिँ नियमहरू नीतिहरू सिकिन्छ। हेर्नु नि कस्तो बाक्लो हो क्या धान।
कस्तो मिठो रामफल पुरै पहेँलो छ। यो चाहिँ यहाँ बस टर्मिनलमा आयौँ होइन, छुसक भएर फुलहरू बेच्नु राख्नुपर्छ होइन, छुसक लागिरहेछ नि त अहिले। अनि सिटीहरूतिर पनि एकदमै रमाइलो हुन्छ। अनि त्यसपछि गाउँतिर पनि जस अलिकति रमाइलो हुन्छ। हामी चाहिँ बस स्टपमा आयौँ होइन, बस पाइए त बसतिर पनि जानुहुन्थ्यो। अब बस चाहिँ कति बेला आउँछ थाहा छैन। अलि अगाडि चाहिँ एउटा पार्क छ क्या, अनि त्यही पार्कमा जाने कि भन्ने कुरो पनि छ। अब यत्तिकै गाडी चढ्नुभन्दा पनि यत्तिकै हिँड्दै होइन एउटा उन्दङ पनि हुन्छ आफ्नो, अनि स्वास्थ्य पनि अब अलिकति फिट हुने भयो होइन। अनि त्यसपछि यतातिर फेरि त गाउँतिर फेरि डुल्न छुट्टै मजा आउने क्या, आफ्नै नेपालीपनको आवाज हुने होइन यतातिर। त्यसपछि गएर सबै कुराहरू हुने हुँदाखेरि हामी हिँड्दै जाऊँ न त भनेर निस्केको थियौँ। अब हेरौँ लेट्स सी अब के हुँदै जान्छ है त। त्यहाँ कोरियनसँग चाहिँ हल्लाभेद मागेँ, हल्लाभेद मागेर त्यसपछि गएर यहाँ अब कस्तो खाले टिप्ने भनेर यहाँ अब टिपिदिँदैछ। दिँदैछ त्यत्तिकै खानु मिल्दैन नि त, त्यही भएर 네, 토해. 감사합니다. 네, 감사합니다. 주소 잘 보내주시길 바랍니다. 예. 아버지, 또 뵙겠습니다. विशाल चाहिँ बोल्छन् क्या कोरियन। ल हामी गयो है त आलु खाँदै खाँदै। कति राम्रो देखेको कि भ्यू पनि। यहाँ फेरि अझै पसाउँदै छ, अझै उयो भएको छैन। कम्पनी एरिया झार त कुरै छोड्दियो, कुरो हुन्छ नि नेपालमा त्यस्तै कुरो हेर नि कति ठुल्ठुलो छ। यस्तो ठ्याक्क तराईको जस्तै कि होइन, जताततै समथर भूभाग सेम। यसो हेर्दाखेरि त तराई जस्तै लाग्ने क्या। हामी चाहिँ यहाँसम्म आइपुग्यौँ होइन, यी छिङ्गुले अब यहाँ लोकेसन हेर्दैछन्। अनि त्यसपछि गएर त्यहाँ वहाँ मासतिर पखेटा देखिएछ नि, अब म जुम गरेर देखाएको छु। त्योभन्दा अझै उता पल्तिरपट्टि हो हाम्रो कम्पनी। हिँड्दै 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 आएको हो। अनि त्यसपछि गाडी आएको थियो, तर गाडीमा चढ्न अलिक मन लागेन क्या, यत्तिकै हिँड्दै जाऊँ भनेको। फेरि घाम चर्क्यो, यहाँ फेरि गाडी अलिक कमै आउँछ, त्यही भएर पार्कमै जाऊँ न त भनेर। अनि ठ्याक्कै यो अब यहाँबाट हो ठ्याक्कै ख्याङ्जु पार्क लेखिन्छ नि, अब ख्याङ्जु जाने हो ख्याङ्जु पार्क होइन। हिँड्दै हिँड्दै धेरै टाढा छैन, 10-15 मिनटमा पुगिन्छ हिँड्दै। अनि त्यसपछि यहाँ आएर टक्क अड्डेखम एकछिन घाम चर्कियोहरू भन्दा नि उतिया पनि छ बस टर्मिनल होइन, बसहरू रोक्छ ओर्छ। त्यसपछि जे होस् रमाइलो छ। त्यहाँबाट चाहिँ कम्तीमा हामी 5-7 मिनट अगाडि आयौँ होइन, अलि परै रहेछ पार्क होइन। ठिक छ, अब आज जाने भनेरै 12-1 बजीतिर हिँडेको हो। यहाँ हेर्नु न फर्सीहरू, अब त्यो झिकेर टक्क लान नपाइने होइन। अब हेर्नु यस्तो झाडी झाडीमा यी फर्सी, यहाँ फर्सी छ, यहाँ फर्सी छ, हेर्नु त यो फर्सीहरू सेम नेपालको जस्तै होइन। यो फर्सी बेच्न पनि खासै राखेको त देखिँदैन, तर बेचे पनि कति हजार पर्छ हो वन। अब यहाँको त हुन त अब अलिक कमै पर्छ, तर पनि हेर्नु न यो फर्सीहरू यत्तिकै यो कुहिएर जाने हो कि यत्तिकै। यहाँ कतिले खान्छन् पनि, कतिले के गर्छन् होइन। अनि सबै झाल्छ हेर्नु न कति ठुल्ठुलो फर्सी, एउटै झुप्पामा यत्रो धेरै फर्सीहरू छ। यहाँ यस्तो छ, यहाँ यस्तो छ होइन। यो नि फर्सी हो, यो सबै फर्सीहरू लगाखान। यता के झार हो, यो पनि पकाएर खान्छन्, साग टाइपको के हो त्यो पकाएर खान्छन् होइन। ओहो फर्सी देख्दाखेरि त रहरै लाग्दछन् के अरे, यहाँ त लटरम्म छन्। अब हेर्ने यहाँ कुहिएर गछ भए जस्तै यो खाने होइन कोरियनहरूले लगाउँछन्। त्यसपछि गएर अब त्यस्तै त हो। आज जसरी हुन्छ त्यो पार्कमा पुर्ने हाम्रो उद्देश्य हो। अब जाँदैछौँ, लोकेसन हेर्दैछन् साथीले, हेर्दै हिँड्दै हेर्दै हिँड्दै रमाइलो छ। यस्तरी हिँड्दा त छुट्टै आनन्द आउँछ नि त, नेपाली साथी 2जना भएर। के हो विशाल कति मिनट देखाएको छ तिमी त हेरे भयो त, पुगिन्छ नि पुग्न त। नपुगेरै भयो होइन, नपुगेर त भएन, पुग्न त पर जसरी पनि। अब यति छिटो हिँडेपछि बल्ल कति पो बज्यो, कति बज्यो? बल्ल 1 बजेछ, 2 बजे पुग्यो भने त के भयो त नि, केही भएन। त्यसपछि यो हलुवा बेद हेर्नु त अघि त्यहाँ साजाङनिमसम्म हामीले माग्यो नि त, विशालले मागेर टिपेको। अब यहाँ सबै छ यो हलुवा बेद होइन। अब छुन ओर्न हुँदैन, यो कुन छ यहीँ झर्छ, त्यस्तै हो। हलुवा बेद भन्दो रहेछ यसलाई।
अन्त नेपालमा नि भए चाहिँ लाथ्यो होइन विशाल यो हलुवा बेद हुन्छ क्या है मैले हो मैले पनि नि खासै देखेँ जस्तो लाएन तर यतातिर चाहिँ लास्टै लाउँदो रहेछ कि घर वरिपरि होइन यही त हो नि अस्ति के अरे अञ्चल दाइले कति बनायो अरे 5,000 रुपियाँको एक बट्टा थियो यो के हो भन्ने थाहा छैन है यहाँ जे नि बिक्छ क्या यहाँ देखिन पऱ्यो होइन मार्केटमा देखिन पऱ्यो अब खुर्सानीका पत्ता त पकाएर खान्छन् मान्छेले अघि भनिहाल्यो हजुरहरूलाई होइन अब उता पनि सब हलुवा बेच्छ होइन अब यहाँ हेर्नु नि फुलहरू कति राम्रो राम्रो फुलहरू टक्क बेच्न राखेको छ नि देख्दा पनि रहरै लाग्दछ होइन यो ओरिजिनल त होइन हुन त त्यही प्लास्टिकवाला हो गाडी आयो गाडी चाहिँ खुब आउने क्या यहाँ पनि है त्यो पार गरेर आएको त 안녕하세요 네 나도 잘 보내세요 विशाल हेरे भयो त के हो यहाँ हेर्नु सेम हाम्रो गाउँतिर जस्तैकै बाटो हुने होइन टक्कै हिलो हिलो हुने पानी परेपछि यो त यो लोकेसन पनि त त्यस्तै हो जान्दैन होइन 2 किलोमिटर रहेछ कि अब त्यहाँ 2 किलोमिटर त टाढा भएन नजिक नजिक भनियो त्यहाँ लेख्नु त नजिकै लेखेको थियो होइन तर म्यापमा अलिक टाढै रहेछ यस्तै हो यहाँ म्याप हेरेर हिँड्नुपर्छ म्याप हेरेर हिँडिसकेपछि पुगिन्छ अवश्य गन्तव्य पुगिन्छ होइन त विशाल हो नि बोर खाम कति बेला चाहिने हो हामीले पार्कमा पुगेर तल पार्कमा पुगेर चाख्नुपर्छ खाम भनेको त के अरे हल्लो बेद अनि त्यहाँ टाँच्नुपर्छ अब अस्ति नै अङ्गुर हुँदा अनार हुँदा खान पाइएन आडु हुँदा कुहिएर झरे हुन पर्यो नि म सोधिदिन्थेँ अब के गर्नु त अब त्यहाँ थिएन तिमीले सोध्यौ होइन ठिक छ यस्तै यस्तै गरेर हुन त हो बोल्न त सुरुमा के ढङ्ग हुन्छ राम्रो बोल्दै गएपछि बानी पर्ने हो होइन जति पढ्यो नि अब लास्टमा उयो हो आन्ने गाँसी हो खामसाम्नी दा त्यही होइन त छुसा कि छाल खोने कि फारम नि त भन्नु त होला नि गाडी पनि कति आएको पार्कमा धेरै जाँदो रहेछन् क्या विशाल ऊ त्यहाँ चाहिँ लेखेछ खेङ्जु खोङवान भनेर लेखेछ अब सायद हामी पार्कमा छिट्टै पुगिन्छ होला होइन त्यही भएर आशा राखौँ पुग्ने भनेपछि पुग्ने जो हो क्या आज अब ठ्याक्क जाँदै होइन यहाँ ट्राई गरौँ दाईहरू भेट्नु भयो अनि छुसाको लागि बस्छ भन्नुभयो यहाँ टक्क पार्टीमा नेपाल सारा नमस्ते हो नमस्ते नेपाल ने फाँसी फोप्सी त सारङ्गे ल अब हामी चाहिँ त्यहाँ साथीहरूलाई भेट्यौँ होइन अब हामीले त अरू केही खाने कुरो भएन जेस फलफुल सलफुल ल्याइदिए हामीलाई काँक्रो साँक्रोहरू ल्याइदिए अनि अलिकति अङ्गुर चाहिँ सनमुल दिन्छन् अनि त्यसपछि गएर अर्को चाहिँ के भन्दाखेरि सुन्तला हो क्या होइन सुन्तला जस्तै छ सुन्तला चाहिँ सनमुल दिएछन् होइन एकछिन आधी 1 घन्टा जति बस्यौँ एक झोला त्यसपछि गएर बनाइदिए झोला गरुङको बनाइदिए त्यसपछि गएर अब छुसकको एकदम शुभकामना फेरि भेटौँला भनेर हामी चाहिँ निस्क्यौँ होइन हामी जसरी पनि पार्क पुग्नु छ नि त अनि त्यही भएर हामी जाँदैछौँ है त ल अब हामी चाहिँ ठ्याक्क आउने बेला भयो यहाँ लेखिछ हेर्नु है खेङ्जु खोङवान मेवान भनेर लेखिछ यहाँ हामी पार्क आएछौँ विशाल गो हामी पार्क आएछौँ होइन फाइनल्ली कति टाइम लाग्यो विशाल आउन त्यहाँको 1 घन्टा छोडेर लगभग 2 घन्टामा आयो क्या है वहाँबाट 2 घन्टामा चाहिँ हामी खोङवान आइपुग्यौँ होइन यहाँ खोङवानमा के छ हेर्दै जानुपर्छ त्यसपछि गएर छुसाको लागि एकदम रमाइलो भयो तिनीहरूको बाटो त नजिक रहेछ विशाल यार हेर नि वाउ दामी छ त यार माथि त त्यो गेट रहेछ क्या के टिकट सिस्टम त छैन होला यता चाहिँ पार्किङ रहेछ होइन त्यसपछि गएर यतातिर चाहिँ रहेछ यी आज धन्न छिटो आएर त्यहाँका साथीहरूलाई छिम्गोहरूलाई भेटेर भियतनामी साथी बनाएर हामी अहिले यहाँ आछौँ हेर्नुहोस् यो पार्क होइन अब छिङ्गुले बिचरा झोला बोकिरहेछन् अघिदेखि अब सनमुल दिए क्या तिनीहरूले फेरि अब 3-4 किलो जो छ क्या लगभग सुन्दा छ है
सुन्तला र अङ्गुर के दिए, यो भियतनामको हो, तिमीहरूले खाओ, फेरि भेट्नुपर्छ भनेर भने। अनि पछि हामी चाहिँ अब जे भए पनि एउटा रेस्पेक्ट त गर्नु पऱ्यो नि त, ठाउँमा आएपछि उनीहरूले हामीलाई त्यसरी बोलायो होइन। अब हामीले अरू केही नखाए नि फलफुलहरू त खायौँ होइन। त्यही पनि छुसकको शुभकामना दिएर एकछिन बसेर आयौँ। अब फेरि भेट्छौँ होला सायद उहाँ साथीहरूलाई। अनि त्यसपछि हेर्नु न हो छुसकको हो। अब हामी आइरहेछौँ। विशालले तर ह्याप्पी दसैँ भन्न पऱ्यो होइन। छुसकको शुभकामना सबैजनालाई भन्नु पऱ्यो। रमाइलो रहेछ पार्क, जाँदैछौँ। यहाँ चाहिँ यस्तो रहेछ हेर्नु है। अब त्यहाँ सबै त्यहाँ ढुङ्गाहरू देख्नु भएको छ नि, त्यो चाहिँ मान्छेहरू गाडेको जस्तो छ कि विशाल। त्यही हो, त्यही मान्छेहरू जुन मरेको मान्छेहरू हो होइन। अब उतापट्टि त जलाउने चलन हुन्छ नि त, यतापट्टि गाडेर त्यसपछि छुसकको बेलामा चाहिँ सन्मुलहरू दिने। अनि त्यसपछि गएर त्यहाँ पूजा गर्ने। अब अरू इत्यादि जति कुराहरू के कुराहरू रुच्छन् उहाँहरूलाई त्यही कुराहरू चढाउने रहेछ होइन। हामी पनि पहिलोचोटि आएको हो, उहाँ माथिसम्मै त्यस्तो छ हेर्नुहोस्। यहाँ सबै हाम्रो कोरियन उयोहरू हुनुहुन्छ। त्यसपछि हामी हेर्दैछौँ। दामी रहेछ क्या, धेरै कस्तो खुल्ला ठाउँ क्या है। तोरण सरले भने जस्तै परिएछ हामी। हो, तोरण सरले भन्नुभएको थियो हामीले आई मिस यु सो मच है। तोरण सर जहाँ म जुन इन्स्टिच्युटमा म पढेर आएँ एन्जलमा होइन। अनि त्यसपछि सरले भन्नुभएको थियो क्या, त्यहाँ चाहिँ चियान हुन्छ। त्यो चियानमा चाहिँ छुसकको बेलामा उनीहरूले मनपर्ने कुराहरू, उहाँहरूलाई मनपर्ने कुराहरू अब हुन्छ नि त, रक्सीदेखि लिएर जे पनि मनपर्छ नि त, त्यो सबै कुराहरू चढाउँछन् भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि त्यही ठाउँमा हामी आइपुगेका छौँ। त्यसपछि विशाल हाम्रो A to Z पढेका साथी हुनुहुन्थ्यो नि, तर पनि तोरण सरको धेरै फलो गर्छन्। त्यही भएर तोरण सर हजुरलाई धेरै सम्झना छ। यहीँबाट भयो भने कता भयो हामी जाने? माथि हो लोकेसनहरू त लोकेसन हेर्नुपर्छ। यो त के हो, साकुरा जस्तो छ त। त्यही हो साकुरा हो। अहिले त अब फुल्ने बेला भएको छैन। साकुरा फुल्दा चाहिँ धेरै राम्रो देखिन्छ जस्तो छ यार। अनि त्यसपछि हेर्नु न कस्तो आनन्दको ठाउँ हो। सिधै जाँदै गरौँ, के छ र, सबै कुरो यस्तै रहेछ क्या। यहाँ त धेरै रहेछन्, हजारौँ रहेछन् है। अब सबैतिर यस्तै छ। लाखौँ जो भन्दा पऱ्यो, यत्रो वादेखि हो यो सबै माथि होइन। कोरियनहरूले केही न केही चढाउँदै जाने हैछन्। जस खुल्ला रहेछ कि, मतलब चारैतिर डाँडो रहेछ। अनि डाँडो भएपछि बिचमा रहेछ क्या होइन। ए हो, मियो भनेर चियान पढेको यहाँ लेखेछ मेवा मोयाक भनेर लेखेछ। अब मोयाक भनेको चियान भनेर पढे जस्तो लाग्थ्यो हामीलाई। त्यही भएर यो सबै चियानहरू रहेछ क्या। त्यसपछि हेर्नु त साकुरा फुल्दाखेरि कति राम्रो देखिन्छ होला। हामी त साकुरा नफुलेको बेला आयौँ होइन। साकुरा अहिले फुल्ने बेला भएको छैन नि त। पहिला त पातहरू झरेर त्यो पातहरू पलाएर त्यसपछि बल्ल साकुराहरू फुल्छ। त्यसपछि ठिक छ, साकुरा फुल्ने बेला पनि नाम पर्छ विशाल। ए यहाँ हेर्नु, छुसक लाएर अगाडिपट्टि सबैजनाले फुल चढाउनु भएको छ कोरियनहरूले। हेर्नु त, अब यस्तो नेपालमा कहाँ देख्न पाइन्छ त विशाल। नेपालमा त अब अर्कै सिस्टम छ होइन। अब यिनीहरूको चलन अर्कै छ, देशअनुसार विदेशअनुसार होइन, फरक चलनहरू हुन्छ। त्यही भएर हेर्नु न, यहाँ फुलहरू ल्याएर आफ्नो पितृहरूलाई सम्झेर हो क्या होइन। डाँडासम्म फोटोहरू पनि टाँसेर रहेछ कि विशाल, कुनैमा चाहिँ अगाडिपट्टि फोटोहरू होइन, कुनैको अगाडि फोटो रहेछ। अनि पछाडि कतिको छ कतिको छैन त्यहाँ लेखेछ नि त जापानिज जस्तो अक्षरमा। अनि त्यही अनुसार चिन्ने होला क्या, चाइनिज अक्षर हो क्या। सबै त्यही रहेछ। 안녕하세요. 수석이 잘 보는 바랍니다. अब अलिअलि त्यही त हो। धेरै आएका छन् कोरियनहरू। प्रत्येक मान्छेहरू आएर पितृहरूलाई सम्झेर, जस्तै हामीले नेपालमा अब 16 श्राद्धमा श्राद्ध गर्छौँ नि, त्यस्तै जस्तो अब दसैँमा पनि पितृहरूलाई सम्झिन्छौँ, हरेक कुरा गर्छौँ होइन।
यस्तो भएपछि यहाँ पनि कोरियनहरूले आफ्ना पितृहरूलाई सम्झिएर विभिन्न कुराहरू चढाउने सम्झिने सबै जमर्को गर्छन्। त्यही भएर ठिक छ। हजुर कहाँदेखि कहाँसम्म रहेछ हेर त। रातिसम्म रहेछ अनि यता चाहिँ पल्ला छेउसम्म रहेछ। कति रजन त नि उहाँ पनि आउनु भएको छ। कोरियनहरू सबैजना आएर जे होस् मतलब खुल्ला ठाउँ रहेछ क्या। हो ल अब ठिक छ, यही रहेछ पार्क। यसो घुमफिर गरेर जानुपर्छ। अब भोलि त अब दाइ आइसी अनि उतातिर जानुपर्छ है त विशाल। रमाइलो भयो जे होस् आजको दिन है त साथीहरू। अब जे देखियो त्यही कुराहरू देखाउने कोसिस गरेँ मैले है त। त्यही भएर यस्तो छ ऊ मनाउँदै हुनुहुन्छ। त्यस्तो धारहरू अब अलिकति धेरै त बुझ्दैन, तर कस्तो रहेछ भन्दाखेरि अब त्यहाँ ढिस्को छ नि विशाल, त्यो ढिस्कोको झारहरू गोड्ने रहेछन् क्या। ऊ हेर न कतै कस्तो छ कतै कस्तो छ। त्यही भएर ढिस्कोको झारहरू गोडेर कुन चाहिँ राम्रो हुन्छ भन्ने बनाउँदो रहेछ। ऊ हेर नि त्यहाँ पुरै बिरुवा रोपे चाहिँ छ होइन। कतै के छ अब कतै ऊ कोरियनहरू टक्क बसेर खानाखानी ओर्ने, त्यहीँ बसेर सम्झिने सबै कुराहरू हुँदो रहेछ क्या है। ठिक छ, आज कोरियाको एउटा नयाँ ठाउँमा आइयो। अब भोलि फेरि नयाँ ठाउँमा गर्नुपर्छ होइन त। सुसाक बनाउनु पर्ने त्यही त। बिदामा त मस्त घुम्नु पऱ्यो। हुन त बिदा हप्तामा 2 दिन त बिदा भइहाल्छ कि त्यस्तो भन्ने छैन। कहाँ यहाँ झर्ने हो र? ऊ त्यहाँबाट हो। त्यहाँ त यसो हेरौँ भनेर क्या। के हेर्ने भ्यू जान पाइन्छ कि फेरि? किन्न पाइन्छ अनि त्यही पनि त्यत्तिकै गर्दाखेरि उ गर्ने पनि भएन। जामिन उताबाट फेरि केही भइहाल्यो भन्दाखेरि यहाँ त फेरि अब नियम हुन्छ सबै हुन्छ होइन। अझ त्यत्तिकै गएर पनि त भएन नि त। ल उताबाट देखाउँछ। अब यहाँ हेर, यहाँ अझै फरक रहेछ। यहाँ चाहिँ अलि विशेष मान्छेहरू रहेछन्। के रहेछ अब युइन खोर्याङ फाक्सी के लेखिसकेर खै केही बुझिन्न। अब अलिअलि बुझेको उ गर्नु त हो। यता माथि फेरि कताबाट बाटो रहेछ विशाल? थाहा भएन है त्यो त। त्यही त कताबाट बाटो रहेछ त नि। यत्रो पुरै एरिया पुरै जङ्गलकै बिचमा रहेछ क्या। त्यही भएर गाडीहरू अघि आइरहेको थियो नि त। त्यो सबै यही रहेछ क्या। ठिक छ, खुङम पुग्ने भन्दै यही हो क्या। खुङम त्यो खेल्ने गर्ने एक्सर्साइज गर्ने होइन क्या। त्यही त रहन्छ त। खोङवन भनेको त्यस एउटा कोरियनहरूको त्यो पितृहरूलाई सम्झिने ठाउँको खोङवन रहेछ क्या यो। यता हेर ख्याङ्जु खोङवन म्योयोन भन्छ नि। म्योयोन भनेको त्यही क्या ऊ क्या च्यान डाँडो क्या। च्यान डाँडो हो यो ऊ गर्ने पार्क रहन्छ क्या। खेल्ने जस्तो उन्दोङ गर्ने अलिकति घुम्ने जस्तो पार्क रहन्छ। बल्ल मैले भने क्या यहाँ हेर नि म्योन ठिक छ। अब थाहा भयो नि त म्योनको च्यान डाँडो हो। जस ठिकै छ। यहाँ रमाइलो भयो नि त। धेरै रमाइलो भयो। नसोचेको मजा भयो। ठिक छ साथीहरू, यस्तै हो होइन। अब बेलामा मैले भिडियो हाल्दै गर्छु। धेरै दिन भएको थियो यस्तो भिडियोहरू नबनाएको। त्यसपछि गएर आज चाहिँ एउटा यस्तो भिडियो बनाऊँ न त के रहेछ भनेर अनि त्यत्रो बेर हिँडेर आइयो नि त। 2-2.5 घन्टै भनौँ न। अनि थियो त्यसपछि रमाइलो भयो समग्रमा है त साथीहरू। ल हजुरहरू गर्ने अब कोरिया भएकालाई छुसकको धेरै शुभकामना। 6 तारिकमा छुसक छ के अरे। अब हाम्रो दसैँ त गइहाल्यो। अब त्यही पनि पूर्णिमासम्म दसैँ भएको हुनाले नेपालमा हुने सबै परिवारजनहरूमा पनि दसैँको विजयादशमीको धेरै शुभकामना है त। ल विशाल ओके बाई। ल सी यू सुन है त। फेरि भेट्नेछौँ हामी नेक्स्ट अर्को भ्लगमा। बाई।